गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा दाङका अधिकांश स्थानमा नयाँ जनप्रतिनिधि आएका छन्। 10 स्थानीय तह रहेको जिल्लामा एकजना मात्र प्रमुख पदमा दोहोरिएका छन्। घोराही उपमहानगरपालिकाका नरुलाल चौधरी दोहोरिनु भएको हो। उहाँ नेकपा एमालेबाट 2074 सालमा र अहिले पनि मेयर पदमा निर्वाचित हुनुभएको हो। मेयर चौधरीले घोराहीलाई समृद्ध बनाउन सुशासनमा सुधार ल्याउनु पर्ने र भौतिक सुधारका बाँकी रहेका योजनालाई नै प्राथमिकतामा राखेर काम गर्ने तयारीमा हुनुहुन्छ। सामान्यत हामीहरूले गर्नुपर्ने भौतिक पूर्वाधारका कुराहरू, शैक्षिक सुधारका कुराहरू, स्वास्थ्यका सुधारका कुराहरू अनि यहाँका सामाजिक परिवर्तनका कुराहरू, आर्थिक समृद्धिका लागि गरिएका प्रयासहरू, यी सबै कुराहरू 5 वर्ष कार्यकालमा हामीसँग भएको स्रोत साधनलाई अत्यधिक प्रयोग गरेर जनताकै पक्षमा यी चिजहरू चाहिँ भए भन्ने कुराको मूल्याङ्कन हाम्रो निर्वाचनले पनि बताइसकेको छ। र अब आउने कार्यकाल भनेको फेरि पनि अधुरा रहेका कामलाई पुरा गर्दै घोराई उपमहानगरपालिकालाई समृद्ध गराउन, सुशासनमा अझै पनि सुधार ल्याउने कुराहरूमा र यहाँको भौतिक सुधारहरू अझै पनि गर्नपर्ने थुप्रै कामहरू छन्। घोराही बाहेक अन्य स्थानीय तहको प्रमुखमा सबै नयाँ अनुहार आएका छन् भने उपप्रमुखमा केही दोहोरिएका छन्। तुलसीपुर उपमहानगरपालिकामा मेयर टीकाराम खड्का पहिलो पटक जनप्रतिनिधि हुनुभएको हो। तुलसीपुर 18 अकासीमा निवासी खड्का 2072 सालमा सुकुम्बासी समस्या समाधान आयोग दाङको अध्यक्ष समेत भइसक्नु भएको छ। उहाँको प्रमुख योजना सुकुम्बासी समस्या समाधान गर्ने रहेको छ। अब सुकुम्बासी र भूमिहीनको जग्गा नाप्जा गर्ने र प्रमाणीकरण गर्ने केन्द्रलाई चाहिँ त्यो प्रमाणित गरेको विवरण पठाएर चाहिँ सुकुम्बासीहरूलाई पुर्जा वितरण गर्ने, एक वर्षभित्रमा यो काम गरिसक्नुपर्छ भन्ने के अरे लक्ष्य बोकेका छ। पहिलो बैठक गर्ने त्यो पहिलो काम सुरु गरेँ। दोस्रो कुरा, हामीले चाहिँ वृद्ध आमा बुवाहरू, ज्येष्ठ नागरिक 70 वर्ष माथिका आमा बुवा र सुत्केरी महिलाहरू बच्चाको निम्ति चाहिँ 3 महिना निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्नुपर्छ। ट्रायलमा पछि चाहिँ के अरे म्याथ थपेर अगाडि बढाउँला। यस्तै शान्तिनगर गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसबाट प्रमोद बस्नेत निर्वाचित हुनुभयो। 2074 सालको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले नै जितेको थियो। तर पहिलो कार्यकालका जनप्रतिनिधिले जनताको अपेक्षा अनुसारका काम नगरेको गुनासो आइरहेको अवस्थामा नवनिर्वाचित अध्यक्ष बस्नेतले भने गाउँपालिकाको विकासका लागि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। 5 वर्षमा के काम त भयो होला, पक्कै पनि काम त नभएको होइन, काम भएको होला। तर जनताको चाहना चाहिँ अलि छिटो अलि बढी विकास हुनुपर्थ्यो, त्यो भएको चाहिँ पक्कै पनि छैन। अनि हामीले चाहिँ अब हामीले कार्यकालमा हामीले गाउँपालिका मात्रै बजेट नभएर हामीले प्रदेश र सङ्घको बजेट ल्याएर हामीले विकास गर्नुपर्छ। हामी गर्छौँ पनि, तर जनताको चाहना पनि यो छ, जनताले यो कुरा बुझ्नु भएको छ र हामीले उहाँलाई पनि भनेका छौँ, हामी प्रदेश र सङ्घको बजेट ल्याएर पनि यहाँको विकास गर्छौँ भनेका छौँ, हामी पक्कै पनि गर्छौँ। पछिल्लो समय जनप्रतिनिधिहरूप्रति जनताको विश्वास कम भइसकेको छ। यस्तो अवस्थामा स्थानीयको विश्वास प्राप्त गर्नु नै नयाँ जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता हुनुपर्छ। काममा भन्दा पनि कुराले मात्र ठिक्क पार्ने पछिल्लो प्रवृत्ति निरन्तर रहे अर्को पटक मौका नपाउने निश्चित नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।